जीबी राई प्रति संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, सहकारीको रकम ठग्नेहरू एकछिन लुकेर रमाउँछन्, रेड कर्नर जारी गरेर कठघरामा ल्याउँछौ। सहकारी छानबिन समितिसँग प्रधानमन्त्री ओलीको आग्रह, अनुहार होइन व्यवहार हेरेर निष्कर्ष निकाल्नुहोस्। अब भ्रष्टाचारका काण्ड सुन्नु पर्ने छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। जीवनको उत्तरार्धतिर छु, मेरो जोशले 2084 को चुनावमा माओवादीलाई नयाँ ठाउँमा पुर्याउँछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ। 2084 एमाले बहुमत ल्याउँछ, माओवादी राष्ट्रिय पार्टीसम्म बन्ला, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नयाँ दलप्रति प्रधानमन्त्री ओली खान जन्मिएका खन्चुवाहरू। शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठतिर सोझिएपछि सरकार ढलेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। बालेन प्रति ओलीको कटाक्ष, एउटा मनपरी बोल्ने केटो कहाँबाट निस्क्यो त्यसलाई छुनुहुन्न भन्छन्। उपसभामुख हटाउने योजनाबाट काङ्ग्रेस एमाले पछि हट्ने, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। हिंसा शब्दको बहस नटुङ्गिएसम्म सदन चल्न नदिने प्रचण्डको अडान। गलत कुरालाई स्थापित हुन दिनुहुन्न, भ्रम फैलाउनेको प्रतिवाद गर्न एमाले पंक्ति तयार हुनुपर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा समेत पढ्ने काङ्ग्रेसले अहिले पटक्कै पढ्न छोड्यो, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाए। संविधान संशोधनको नाममा उत्पीडित समुदायको अधिकार खोज्ने प्रयास भइरहेको वक्ताहरूको भनाई। नागरिकता सम्बन्धी निर्देशिकाको समीक्षा हुने गृहमन्त्री रमेश लेखकको भनाई। नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका परिमार्जन हुने गृहमन्त्री रमेश लेखकको भनाई। जनताको अधिकार बाहिर राखेर लोकतान्त्रिक समाजवादको कल्पना गर्न नसकिने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। नेवा संस्कृति नेपालको वैभवशाली संस्कृति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मानवता नै सर्वोच्च धर्म हो, यसमा लागौं, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह। नेपालले बालबालिकाका लागि आवश्यक लगानी गर्नै नसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीको भनाए। नेपालमा उत्पादित तरकारी कतार निर्यात गर्न सुरु। एचआईभी संक्रमितलाई थुन्ने हिरासत नहुँदा चितवन प्रहरीले दर्ता गरेन बहुविवाहको जाहेरी। बागलुङमा घर भत्काउने क्रममा एकको मृत्यु, 11 जना घाइते। जापानिज इन्सेफ्लाइटिसबाट हालसम्म 14 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय खबरमा रुस र युक्रेन बीच 206 युद्धबन्दी साटासाट। कङ्गोमा राष्ट्रपतिलाई हटाउने प्रयास गरेको आरोपमा 37 जनालाई मृत्युदण्डको फैसला। यागी आँधीपछि म्यानमारमा बाढी, 33 जनाको ज्यान गयो। खेल खबरमा 5 वर्ष खेल्ने नेपाली क्रिकेटरले आफ्नै घर बनाउन सक्छन्, नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काको भनाई। क्रिकेटरलाई प्लेटफर्म दिने उत्तम माध्यम एनपिएल भएको जिकिर। नेपाल प्रिमियर लिगको मार्की प्लेयर छनौट, रोहित लुम्बिनीमा, सन्दीप विराटनगरमा। एनपिएलको मार्की तय, खेलाडीले जनही 20 लाख पाउने। एन्फा महिला लिगमा संकटा र कोशीको बराबरी। र आजको हेल्थ टिप्समा रहनेछ मधुमेहका 11 लक्षण र ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 30 गते आइतबार, नेपाल सम्बत 1144, सन 2024 सेप्टेम्बर 15 तारिक, आज भदौ शुक्ल पक्षको द्वादशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारीको रकम ठग्नेहरू एकछिन लुकेर रमाउँछन्, रेड कर्नर जारी गरेर कठघर ल्याउँछौ। जीबी राई प्रति संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गरेर कोही उम्कन नपाउने बताउँदै, संसारको जुनसुकी कुनामा लुके पनि रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ने र उनीहरूको जायज यथाबाट सर्वसाधारणको रकम असुल गरिने बताएका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले पहिले समितिबाट कसलाई कस्तो खालको कारवाही गर्ने भन्ने सरकारलाई निर्देशन आएपछि मात्रै सरकार त्यो प्रक्रियामा जाने बताए। उनले सहकारी ठगीमा फरार भएका
जीबी राईप्रति संकेत गर्दै भने, कसरी भयो ती कि राई भन्ने मान्छेसँग त्यति ठुलो रकम कसरी गयो, उनले कसरी यति ठुलो रकम ठगेर राख्न सके, नियामक निकाय यस्तो गैर जिम्मेवारी बन्न मिल्छ, त्यति ठुलो रकम ठग्ने मान्छे कसरी भाग्यो, अरबौँको रकम यताउता गर्दा किन बैङ्कले ख्याल गरेन, यति धेरै बैङ्कबाट यताउता भएको विषय आएको छ, अरबका अरब रकम कसरी अपसरण भयो, यसको कारणसहित सरकारलाई कस्तो कारवाही गर्ने भन्ने निर्देशन समितिले गरोस्। उनले नियमभित्र बसेका सहकारी नडुबेको बताउँदै, जसले नियम तोडे, स्वार्थ खोजे, अनुचित लाभ लिन खोजेर समस्या हो, यस्तो गर्ने अपराध हो, उनीहरूलाई सजाय हुन्छ। प्रधानमन्त्री ओलीले समस्याको समाधान खोज्न सरकार लागि परेको, तर समितिबाट यसको पूर्ण विवरण आएपछि मात्रै अघि बढ्ने बताए। धेरै सहकारी छन्, तर थोरैले ठूलो रकम बिगारेर बढी समस्या भयो। सरकार यस्ता व्यतिथिलाई ठगीलाई रोक्न ऐन बनाएर कार्यान्वयनमा लैजान सरकार तयार छ, त्यही अनुसारको सुझाव आओस् उनले भने। भयानक राष्ट्रिय समस्या बनिसकेको रहेछ, अहिलेको व्यवस्थाबाट कारवाही हुन्छ। लगानीकर्ताको रकम नडुब्ने गरी अघि बढ्नुपर्छ, ठग्ने मान्छे उम्कन नपाओस्। उनीहरूले ठगेको रकम कहाँ गयो, अब खोजी हुनुपर्छ, सरकारले गर्छ। उनले ऋण सहकारीमा बढी व्यतिथि भएको बताए। यो बैङ्क होइन सहकारी, अब उत्पादनमा जानु पर्यो, एक्लो लगानी सहकारी होइन, रकम यहाँ खातामै नदेखाई अपसरण भयो, यो सहकारीको काम होइन, सहकारीको परिचय पहिले पढ्नु पर्यो। उनले समस्यामा आएका सहकारीमा सञ्चालनको प्रक्रिया नपुगेर पनि यस्तो भएको बताए। सहकारीमा गैर सहकारी तत्त्व छिरे, बेग्लै उद्देश्यले सहकारीको मर्म विपरीत ठगी बढ्यो, अनेक स्वार्थ भएका व्यक्तिहरू सहकारीमा जोडिँदा यसको अनुचित लाभ लिएको भेटियो। समयमै नियमन र नियन्त्रण गर्नुपर्थ्यो, केही कमजोरी भयो, साना लगानीको सहकारीमा बढिरहेको छ, यसमा राज्यको भूमिका बढी हुनुपर्छ। उनले भने बैङ्कहरूले यसमा रुचि राखेको भए यस्तो समस्या आउने थिएन, सर्वसाधारणलाई अपनत्व भएन, साधारण मान्छेलाई बैङ्कले विश्वास नगरेका कारण सहकारीको लगानी बढेको हो। सहकारीमा धेरै गरिबी क्षेत्रमा रहेकाहरूको रकम छ, बैङ्कको उत्तरदायित्व भएन भन्ने सुझाव सरकारले मनन गर्नेछ। प्रधानमन्त्री ओलीले सहकारी बिना अर्थतन्त्र अघि बढ्न नसक्ने, तर सञ्चालनको प्रक्रिया भने फेर्नुपर्ने बताए। अब सहकारीको सञ्चालन प्रक्रिया फेरिनु पर्दछ, अर्थात् अब उत्पादनमा जोडिनु पर्दछ। वित्तीय कारोबार गर्न बैङ्क थिए र छन्, हाम्रो उत्पादनमा जोडिएको छ, उत्पादन सम्बन्ध सबै फेरिएका छन्। उत्पादनबाट जीविका चल्न नसक्ने भयो, कठिन जीविका भोग्ने अवस्थामा नागरिक छैनन्। बजारीकरणको प्रभाव बढ्दै गएको छ, उनले भने हामी अन्तर्राष्ट्रिय उत्पादनको बजार बनेका छौँ, हाम्रो उत्पादन छैन, यस्तो अवस्थामा सहकारीबाट उत्पादन बढाउनुको विकल्प छैन। अहिले पहाडी क्षेत्रमा यस्तै भएको छ, जग्गा सबै सित्तैमा छाडेर हिँड्ने अवस्था उत्पादनमा केही नभएका कारण भएको हो। कृषिको आधुनिकीकरण बजारीकरणमा नै अब सहकारीले ध्यान दिनुपर्ने र सहकारीबाट नै कृषिमा लगानी गर्नुपर्ने उनको भनाइ थियो। पहाडमा पनि अहिले बाटो सबैतिर छ, उत्पादनको भोल्युम बढाएपछि बजारको समस्या हुँदैन, तर उत्पादनको संख्या बढाउनु पर्यो। थोरै वस्तु उठाउन व्यवसाय पुग्न सक्ने कुरा भएन, ठूलो परिणाममा जानुपर्छ, उनले भने। प्रधानमन्त्री ओलीले समितिले तयार गरेको प्रतिवेदनप्रति सरकार ढुक्क रहेको, निष्पक्ष निष्कर्षलाई पालना हुने बताउँदै भने, समितिले सरकारलाई निर्देशन गरोस्, छानबिनका क्रममा यस्तो समस्या देखियो, यसरी अगाडि बढोस् भन्ने आओस्, यो कसैको गरिखाने भाँडो बनाउन पाइँदैन, बेलगाम छोड्नु हुँदैन। समितिले गरेको सिफारिस र निर्देशनका आधारमा सरकार अघि बढ्छ। नेपालमा कतिपय मान्छेका विषयमा प्रश्न गर्न नपाउने अवस्था रहेको बताउँदै उनले भने, सरकार यस्ता कुरामा कम्प्रोमाइज गर्दैन, हल्लाका पछि लाग्दैन, दृढताको साथ काम गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गर्नेहरूको अनुहार नभई व्यवहार हेरेर कारवाही गर्न संसदीय समितिसँग आग्रह गरेका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उनले समितिसँग सो आग्रह गरेका छन्। उनले कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडिने र दोषी मुकिन नदिने गरी समितिको निष्कर्ष बनाउन आग्रह गरे। उनले सहकारी पौडी खेल्ने नभई धेरै खेले स्विमिङ पुलसम्म पौडी खेल्न सक्ने टिप्पणी गरे। उनले सहकारीका माध्यमबाट अनेक तरिका मार्फत गरिएको शोषण लुट ठगीहरूलाई नियन्त्रण गर्न नदिनका लागि सरकारले पनि काम गरिरहेको बताए। उनले समितिले दिएका सुझावहरूको कार्यान्वयन गर्न सरकार तयार रहेको बताए। सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर नियमन गरेर बदमासी हुन नदिने स्पष्ट पारेका छन्। उनले भने यो नियामक निकाय पनि धेर भए होलान्, नियामक कसैले गरेनन्, अनुगमनकर्ताहरू धेरै भए होलान्, अनुगमन कसैले गरेन, सहकारी धेरै भए सहकारीको काम कसैले गरेन अथवा कसैले गरेन, केहीले बदमासी गरेका छन्, अहिले पनि ठूलो ठूलो रकम बिगारेका छन्, तर बिगारेको केहीले हो, सहकारी धेरै छन्, धेरै बिग्रिएका छैनन्। अनेक तरिका मार्फत गरिएको शोषण लुट यस्ता कुराहरूलाई ठगीहरूलाई नियन्त्रण गर्न कृत्य ठगी जस्ता कुराहरू हुन नपाउनु भन्ने कुरामा सरकार सजग छ।
त्यसलाई कसरी रोक्ने भन्ने यहाँहरूको सुझाव आओस्। सरकार त्यसलाई कार्यान्वयन गर्न तत्पर छ। सरकारले आवश्यक ऐन बनाउनुपर्ने ठाउँमा ऐन बनाएर ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर कहीँ नियमन गर्नुपर्दा त्यसलाई नियमन गरेर एउटा सीमा कट्न नदिएपछि त ठूलो बदमासी हुनै सक्दैन। त्यसकारण सहकारी भनेको समुद्रमा पौडी खेल्ने जात नै होइन, बढीमा बाथटबमा नुहाउँछ, होइन भने यसो स्विमिङ पुलसम्म। त्योभन्दा ठूलो क्षेत्र यसको होइन, जति ठूलो दायरामा उडेको देखिन्छ त्यो अनौठो भएकै हो। यसलाई रोक्न यहाँहरूका सुझाव आउन्। कोही निर्दोषमाथि कुनै प्रकारको औँलो नठडियोस्, निर्दोष नपरुन्, कोही पनि दोषी नमुकियोस्। अनुहार हेरेर काम होइन, व्यवहार हेरेर निष्कर्ष आउन्। प्रधानमन्त्री ओलीले सहकारी क्षेत्रका समस्या समाधान गर्न उपायहरू समेत समितिले सरकारलाई दिनुपर्ने बताए। उनले समितिलाई सरकारले निर्देशन दिने भन्दा पनि समितिले सरकारलाई निर्देशन दिनुपर्ने बताए। सहकारी कसैप्रति उत्तरदायी हुनु नपर्ने र एक दुईजनाको गरी खाने ठगी खाने भाँडो हुनु नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई पूर्ण नियन्त्रण गर्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी दिनमा भ्रष्टाचारका काण्ड सुन्न नपर्ने बताएका हुन्। उनले आफूले नेपाललाई अब नयाँ ढङ्गले अघि बढाउन चाहेको पनि बताएका छन्। उनले सरकारबाट दिने सेवा उत्साहका साथ दिइने पनि प्रतिबद्धता जनाए। उनले फाइल रोकेर एक ठाउँमा बस्ने कुरा अब सही नहुने भन्दै कुन ठाउँमा फाइल गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने बताए। उनले त्यसका लागि फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको र फाइलमा क्युआर कोड ट्र्याकिङ राखेको बताए। प्रधानमन्त्री कार्यालयले त्यसको अनुगमन गर्न सक्ने उनले बताए। उनले परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पना अघि बढाइएको बताए। ओलीले भने हामीले नेपाललाई नयाँ ढङ्गले अघि बढाउन चाहेका छौँ, अब ठुल्ठुला भ्रष्टाचारका काण्ड आदि इत्यादि साना ठुला केही सुन्नुपर्ने छैन भन्ने म ठान्छु। फाइल रोकेर एक ठाउँमा बस्ने कुरा हुने छैनन्, फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम विकास गरेका छौँ, एक ठाउँबाट सुरु भएको फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ भन्ने प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ। त्यो हामीले फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेका छौँ। सरकारको तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु पर्ने छैन, काम गरे बापत कुनै नजराना केही चढाउनु पर्ने छैन, कतै भनसुन गर्न जानुपर्ने छैन, त्यस प्रकारको परिपाटी हामी विस्तार गर्दैछौँ। प्रधानमन्त्री ओलीले सरकारका तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु नपर्ने, काम गरे बापत कुनै नजराना चढाउनु नपर्ने र कतै भनसुन गर्न जानु नपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको विद्रोहले ल्याएको व्यवस्थामा बसेर माओवादीलाई नै अपमानित गर्ने कार्य स्वीकार्य नहुने चेतावनी दिएका छन्। मोरङको ग्राम थानामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी एकताबद्ध भएर अगाडि बढे कसैले रोक्न नसक्ने बताए। बिचौलिया र दलालहरू मिलेर सङ्ख्याको बलमा सत्यको गला रेट्ने काम भइरहेको बताए। उनले जनताले दलाल र भ्रष्टहरूका विरुद्ध लाग्नुपर्ने समय आउने बताए। उनले भने अहिले म जीवनको उत्तरार्धतिर छु, किन हो मलाई अलि बढी जोस आउन थालेको छ, मलाई जोस आएकै छ। भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा जीवनको अन्त्यसम्म लड्ने कसम खाएको छु, मलाई अरू केही गर्नु छैन। उनले आगामी निर्वाचनपछि माओवादी नयाँ ठाउँमा पुग्ने दावी गरे। उनले भने मलाई भरोसा छ आउने निर्वाचनमा जनताले हामीलाई फेरि सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याउँदा र शक्तिशाली भएर आउँदा मात्रै देशमा जनताले खोजेको परिवर्तन साकार हुन सक्छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग मिसन 2084 एकल बहुमत ल्याउने बलियो आधार रहेको दावी गरेका छन्। शनिबार एमाले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले एमालेसँग अहिले मिसन 2084 एकल बहुमत ल्याउने आधार भएकाले त्यसलाई सफल पार्न सम्पूर्ण शक्ति परिचालन गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिए। उनले माओवादी केन्द्र भने आगामी निर्वाचनमा राष्ट्रिय पार्टी मुस्किलले भन्ने तर्क गरे। माओवादी केन्द्रले विगतमा निर्वाचनमा जनताको विश्वास गुमाएको उल्लेख गर्दै आगामी निर्वाचनमा 4-5 लाख मत ल्याएर राष्ट्रिय पार्टीसम्ममा अडिएलाकै भन्ने ओलीको तर्क थियो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खन्चुवा पार्टीको रूपमा चित्रण गरे। प्रधानमन्त्री ओलीले भने अहिले हाम्रा अगाडि मिसन 2084 एकल बहुमत मजाले ल्याउन सक्ने बलिया आधार छन्। मैले एउटा पेपरमा हिजो मात्रै देखेको थिएँ माओवादीको 19 लाख भोट कहाँ गयो भन्ने गम्भीर प्रश्न विश्लेषण थियो। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि राष्ट्रिय पार्टीसम्म अडिएला कि अवस्था त्यो छ। प्रधानमन्त्री ओलीले जनताको हितमा काम गर्ने पार्टीलाई मात्रै नेपाली जनताले विश्वास गर्ने बताएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ राजनीतिक दल खानकै लागि जन्मिएको पार्टी भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै ओलीले अघिल्लो चुनावमा आफ्ना दलको भोट नयाँ पार्टीले खाएकोले 2084 सालको चुनावमा सचेत रहन कार्यकर्ताहरूलाई निर्देशन दिए।
उनले भने, हिजोको चुनावमा हाम्रो भोट कहाँ गयो त? हुँदै नभएका पार्टीहरू जन्मिए, भाँडाको भात छैन, खोइ भन्दा ती जन्मिएका खन्जुवाहरूले खायो होला नि। खान जन्मिएकाहरू छन् अनि तिनका मुखमा गाँस चाहिँ कसरी पसे त? त्यसकारण हामी होसियार हुनुपर्दछ, सक्रिय हुनुपर्दछ। उनले अहिले आन्दोलनकारी प्रवृत्ति एकदम घटेको बताउँदै जनताको बहुदलीय जनवादको सरकार भएको उल्लेख गरे। उनले बहुदलीय जनवाद कहिल्यै पुरानो नरहने उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठतिर सोझिएपछि सरकार ढलेको बताएका छन्। शनिबार मोरङमा आयोजित पार्टी कार्यक्रममा उनले भुटानी शरणार्थी प्रकरणमा केही फरार अभियुक्त गिरफ्तार भएपछि सरकार ढलेको बताए। भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तलाई गिरफ्तार गरियो, सुशासनको सुई बालकोटतिर पनि सोझियो, बुढानीलकण्ठतिर पनि सोझियो, जब भ्रष्टाचार विरोधी अभियानको सुई उता सोझियो, एउटा आतंक नेताहरूमा पैदा भयो, एउटा डर एउटा भय, प्रचण्डले भने। त्यसैकारण राम्रो काम गर्न खोज्दा खोज्दै पनि, कुनै पनि अभियोग नलाग्दा नलाग्दै पनि, तथाकथित सङ्ख्याको बलमा बडो अप्राकृतिक रूपमा अस्वाभाविक रूपमा आफ्नै नेता कार्यकर्तालाई जानकारी नदिई पहिलो र दोस्रो पार्टीका बीचमा गठबन्धन भयो र सरकार बदलिने परिस्थिति बन्यो। प्रचण्डले बालकोट भनेर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको घर र बुढानीलकण्ठ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर रहेको ठाउँलाई लक्षित गरेका हुन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आफूले सत्तारूढ दललाई दुई तिहाईको अहंकार नदेखाउन आग्रह गर्ने क्रममा बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिएको बताए। मैले उनीहरूलाई सम्झाएको मात्र छु, दुई तिहाईको यदि तपाईँहरूलाई अहंकार आयो भने धेरै टाढा जानु पर्दैन, बङ्गलादेश हेरे पुग्छ, त्यहाँ पनि दुई तिहाई एउटै पार्टीको थियो, उनले भने। आफूले खबरदारी गरेको विषयलाई काङ्ग्रेस र एमाले नेताहरूले बङ्गलादेश बनाइदिन्छु भन्यो भनेर प्रसार गरेको भन्दै प्रचण्डले भने, मैले त खबरदारी गरेको मात्र हो, तपाईँहरू यता हेर्नुहोस्, दुई तिहाईको अहंकार गर्न छोडेर जनताको सेवा गर्नुहोस् भनेर सुझाव पो दिएको हो। प्रधानमन्त्री केपी ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मनपरी बोल्ने केटो भन्दै कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिने कार्यक्रममा बोल्दै उनले त्यस्तो कटाक्ष गरेका हुन्। प्रधानमन्त्री ओलीले भने, अहिले कहाँबाट एउटा केटो निस्क्यो त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ, देखिसक्यौँ त हामीले, बोक्नेले बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ, त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ। प्रधानमन्त्री ओलीले एमाले अहिले प्रसारमा कमजोर भएको भन्दै असन्तुष्टि पोखे। उनले एमाले जत्रो अरू पार्टी नभएको, एमालेको जति अरूसँग कार्यकर्ता पनि नभएको, सबैको हात हातमा मोबाइल भए पनि पार्टीको प्रसारका लागि प्रयोग नभएको गुनासो गरे। उनले भने, सबैभन्दा धेरै हाम्रै कार्यकर्ता छन्, सबैको हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ, यो भएन त्यो भएन भन्ने, आफ्नै साथीभाइसँग लड्ने तर विरोधीसँग आँखा उठाएर हेर्न नसक्ने, बोल्न नसक्ने हुतियारा अवस्था रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, उसको कमजोरी खोतल्दा आफ्नो पनि कमजोरी खोतल्देला भनेर बसेपछि कसरी हुन्छ लडाईँ, आफूसँग भएका सबै अस्त्रहरू प्रयोग गर्नु पर्यो, उसले लडाइँमा बलियोसँग हराउन टोकिदिएर पनि जित निकाल्न सकिने उदाहरण दिए। ओलीले आफ्नो अन्तिम अस्त्र हुनुपर्ने बताउँदै कार्यकर्तामा लडाकुपन र सक्रियता नभएकोमा चिन्ता व्यक्त गरे। छेउमा रहेका व्यक्तिलाई ओलीले सोधे, हाम्रा सदस्य कति छन्? छेउका व्यक्तिले भने, 23,20,000। त्यसपछि ओलीले भने, एउटा सदस्यले अर्को एकजना व्यक्तिलाई मात्र तान्यो भने पनि 46,00,000 मत हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले उपसभामुखलाई हटाउने योजनाबाट सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले आफै पछि हट्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले उपसभामुख इन्दिरा राणाले गरेको त्रुटि पद नै गुमाउनुपर्ने खालको नभएको बताए। उपसभामुख एउटा इमान्दार जनजाति महिला, बालबच्चाको लागि ख्याति प्राप्त हुनुहुन्छ, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो, उनले भने, त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जानु हुँदैन भन्नेमा हामी दृढ छौँ, सायद उहाँलाई हटाउने कुराबाट काङ्ग्रेस एमाले नै पछि हट्नुहुन्छ होला। उपसभामुख राणा मगरले 2023 फेब्रुअरीमा 5 जनाको अन्तर्वार्ताका लागि सहजीकरण गरिदिन नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। यही विषयलाई लिएर सत्तारूढ गठबन्धनमा उपसभामुखलाई हटाउने विषयमा छलफल भएको थियो भने नेपाली काङ्ग्रेसले उपसभामुखको राजीनामा माग गरेको छ।
लेखक मोहन तिमसिनाको जैविक दर्शन वैज्ञानिक क्रान्तिको दार्शनिक संश्लेषण पुस्तक विमोचन भएको छ। 2081 भदौ 29 गते शनिबार प्रज्ञा भवन कमलादीमा एक विशेष समारोहका बीच पुस्तक विमोचन गरिएको हो। पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेसका साथीहरूले पढ्नै छोडेको आरोप लगाएका छन्। भट्टराईले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा समेत अध्ययन गर्ने काङ्ग्रेसले अहिले पढ्नै भुलेको आरोप लगाएका हुन्। उनले भने अहिले मान्छेमा पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदा पनि त्यत्रो मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसका साथीहरूले त पढ्नै छोडिहाल्नु भयो। कम्युनिस्टहरू अलि बढी जो पढ्ने हो कम्युनिस्टहरू पनि अब कुनै खास फरक छैन। उहाँहरूले पनि पढाइ लेखाइमा रुचि राख्नुहुन्न। हामीले अघि वैकल्पिक ढङ्गले जानुपर्छ भन्नेहरू पनि अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो पनि आरण्य रोदन जस्तो भइरहेको छ। साथै उनले देशमा पठन संस्कृति लोप हुँदै गएको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। यस्तै भट्टराईले आर्थिक वृद्धि, सामाजिक न्याय, दिगो प्रकृतिको संरक्षण र मान्छेमा खुसी बनाउनु पर्ने आयामसहित को विकास आवश्यक रहेको बताए। उनी लोकतन्त्र उन्नत हुँदै जाने प्रक्रिया भएकोले यसको विकास गर्दै अघि बढ्नुपर्ने जिकिर गरे। समतामूलक समाजका लागि वक्ताहरूले संविधानको कार्यान्वयनका साथै धर्म संस्कृतिमा पनि व्यापक सुधारको जरुरी रहेको बताएका छन्। उनीहरूले संविधान संशोधन गरेर उत्पीडित समुदायले पाएका अधिकार खोज्न प्रयास भइरहेको दावी गरे। शनिबार राजधानीको संवाद डबलीमा समता समाज नेपालले संविधान कार्यान्वयन र संशोधनमा अल्पसंख्यक दलित र महिलाका मुद्दा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले परिवर्तनमा अल्पसंख्यक समुदायको योगदान भए पनि अझै समता नभएको जिकिर समेत गरेका छन्। पूर्व राजदूत तथा दलित अधिकारकर्मी डाक्टर निर्मल विश्वकर्माले संविधान संशोधनको नाममा उत्पीडित वर्गले पाएका अधिकार खोज्ने प्रयास भइरहेको बताए। उनी सत्ताधारी पार्टीले त्यस्तो प्रयासलाई उत्पीडित वर्ग एकजुट भएर असफल पार्नुपर्ने बेला आएको बताएका छन्। संविधान संशोधनको नाममा उत्पीडित वर्गले पाएका अधिकार खोज्ने प्रयास भइरहेका छन्। राज्य सत्तामा उत्पीडित वर्गको सहभागिता सत्ताधारीहरूले स्वीकार गर्न सकेका छैनन्। उनीहरू हामीलाई पुरानै अवस्थामा फर्काउन चाहन्छन्। त्यसको प्रतिवाद गर्न एकजुट हुनुपर्छ, विश्वकर्माले भने। प्रत्यक्ष निर्वाचन प्रणाली भ्रष्टाचारीको व्यवस्था हो। यो उत्पीडित समुदायको हितमा छैन। अब पूर्ण समानुपातिक प्रतिनिधित्वका लागि सङ्घर्ष गर्नुपर्छ, विश्वकर्माले भने। पहिचानवादी नेता आङ्काजी शेर्पाले अल्पसंख्यक तथा उत्पीडित समुदायको मुक्तिका लागि पार्टीहरूको पछाडि लागेर भन्दा नयाँ रणनीति बनाएर सङ्घर्षमा उत्रिनुपर्ने बताएका छन्। संविधानमा अधिकार सुनिश्चित गरिए पनि उत्पीडितहरूको पक्षमा कार्यान्वयन नहुनुमा अल्पसंख्यकहरू एकजुट नहुनु मुख्य कारक रहेको बताउँदै शेर्पाले भने, संविधानमा उत्पीडित समुदायको सुनिश्चित गरिएको छ तर कार्यान्वयन भएको छैन। अहिले फेरि त्यही अधिकार संविधान संशोधनको कुरा अगाडि सारिएको छ। समता समाज नेपालका अध्यक्ष गोपाल बिक थापाले 2072 संविधानमा दलित तथा अल्पसंख्यकको लागि थोरै भए पनि अधिकार सुनिश्चित गरिएको तर संशोधनका नाममा त्यसलाई पनि हटाउन लगाएको आशंका व्यक्त गरे। अभियन्ता डाक्टर मित्र परियाले दलित माथिको विभेद हटाउन संविधानमा समेटेर मात्रै नहुने बरु धर्म संस्कृतिमा भएको विकृतिलाई सुधार्नुपर्ने धारणा राखे। राष्ट्रिय मुक्ति क्रान्तिका नेता बुद्ध छिरिङ मोक्तानले विगत 5-7 हजार वर्षदेखि कथित उपल्लो जातिले दलितमाथि दमन, अन्याय, अत्याचारको दण्ड वर्षाइरहेको बताए। राष्ट्रिय विश्वकर्मा समाजका अध्यक्ष गोपाल प्रसाद विश्वकर्माले दलितहरूलाई आरक्षण भन्दा पनि जन्मजात मनोवैज्ञानिक रूपमा विभेदको अन्त्य गर्नुपर्ने माग राखे। दलित अधिकारकर्मी गजाधर सुनारले दलित समुदायले परिवर्तनमा व्यापक मात्रामा योगदान भए पनि देशमा ब्राह्मणवादी चिन्तनको कारण समतापूर्ण समाज बन्न नसक्नु दुर्भाग्य भएको बताए। दलित अधिकारकर्मी सुनिता मरिकोडमले संविधानमा अल्पसंख्यक र दलित समुदायका लागि धेरै विषय समेटिए पनि त्यसलाई कार्यान्वयन नगर्दा विभेद ज्यूका त्यौँ रहेको बताइन्। गृहमन्त्री रमेश लेखकले संविधान, नागरिकता ऐन, नियमावली र सर्वोच्च अदालतको आदेशका आधारमा नागरिकता सम्बन्धी निर्देशिकालाई समय सापेक्ष बनाउने बताएका छन्। नागरिकलाई नागरिकता कानुनकी व्यवहार बन्ने विषय कार्यक्रममा उनले नागरिकता सम्बन्धी निर्देशिकालाई संविधानको व्यवस्था अनुरूप हुने परिमार्जन गर्न समीक्षा गर्ने विश्वास दिलाए। गृहमन्त्री लेखकले भने संविधान ऐन नियमावलीमा समस्या छैन, निर्देशिकामा समस्या छ भन्ने कुरा आएको छ। कहाँ समस्या छ? अदालतले दिएका आदेश बमोजिम निर्देशिकालाई परिमार्जन गर्न चाँडै टोली बनाएर समीक्षा गर्नेछौँ। उनले त्यसबाट के कति समस्या सम्बोधन हुन्छ भन्ने कुरा विश्लेषण गरी बाँकी पनि सोही प्रक्रियाको आधारमा निरूपण गर्न पहल हुने बताएका छन्।
नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको अधिकारलाई बाहिर राखेर लोकतान्त्रिक समाजवादको कल्पना गर्न नसकिने बताएका छन्। जननायक विश्वेश्वर प्रसाद कोइरालाको 111 जन्म जयन्तीका अवसरमा संवाद केन्द्रले आयोजना गरेको लोकतान्त्रिक समाजवाद र आजको परिस्थिति विषयक अन्तर्क्रियामा उनले बिपी कोइरालाले भने जस्तै जनताको शासन सत्तामा प्रत्यक्ष पहुँच भए मात्र लोकतान्त्रिक समाजवादको कल्पना पूरा हुने बताए। आवधिक निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि रोज्ने र प्रतिनिधि मार्फत शासन चलाउने हो। जनताले प्रतिनिधि मार्फत आफ्नो शासन गर्ने हो। लोकतान्त्रिक शासन पद्धति भनेको यही हो, उनले भने। काङ्ग्रेस र कम्युनिस्ट बीच लोकतान्त्रिक समाजवादका बारेमा भिन्दा भिन्दै व्याख्या रहेको उनको भनाइ थियो। काङ्ग्रेसका पूर्व महामन्त्री सिटौलाले विक्रमसम्म 2046 कम्युनिस्टलाई शान्ति र लोकतन्त्रको बाटोमा हिँडाउन काङ्ग्रेसले नेतृत्व गरेको बताए। उनले बिपी कोइराला गतिशील विचार भएको नेता भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेवा संस्कृति नेपालको वैभवशाली संस्कृति भएको बताएका छन्। ज्यापू समाज एलको 31 वार्षिकोत्सव तथा 11 साधारण सभाका अवसरमा ललितपुरको मंगल बजारमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेवा संस्कृतिका कारण नेपाल सांस्कृतिक हिसाबले सम्पन्न भएको बताए। प्रधानमन्त्री ओलीले नेवार समुदायमा पाइने खानाका अनेकौं परिकार, मन्दिरहरूका टुँडाल, काष्ठकला, संस्कृति र सभ्यता गरिमायुक्त रहेको बताउँदै संस्कृति र सभ्यता बिग्रिएमा सयौं वर्षसम्म पनि बनाउन नसकिने उल्लेख गरे। राजनीतिक र आर्थिक स्थिति बिग्रिएमा केही वर्षमा बनाउन सकिन्छ, संस्कृति र सभ्यता बिग्रिएमा फेरि जगेडा गर्न सकिँदैन। प्रधानमन्त्री ओलीले भने हाम्रो संस्कृति र सभ्यता अमर रहोस् भनेर ज्येष्ठ नागरिकहरूले कामना गरिरहनु भएको छ। संस्कृति र सभ्यतालाई युवा पुस्तामा पुस्तान्तरण गर्दै जानु हामी सबैको दायित्व हो। यस दायित्वमा ज्यापू समाजको योगदानलाई म धन्यवाद भन्न चाहन्छु। प्रथम महिला राधिका साक्य, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन लगायत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले ज्यापू समाजका सदस्य रहेर समाजका विभिन्न पेसा र क्षेत्रमा विशिष्टता हासिल गरेका व्यक्तित्वहरूलाई सम्मान गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवता नै सर्वोच्च धर्म भएकाले यसमा लाग्न सबैलाई आग्रह गरेका छन्। मानव सेवा आश्रम शाखा कार्यालय लमजुङको निर्माणाधीन भवन सम्पन्न गर्ने उद्देश्यले काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री गुरुङले मानव सेवाबाट नै सही आशीर्वाद पाउने भएकाले यसमा लागेर पुण्य आर्जन गर्न सकिने बताए। 2042 सालभित्र देशलाई सडक आश्रित मादममुक्त राष्ट्र निर्माण गर्ने सङ्कल्प साकार पार्ने सरकारको लक्ष्य हासिल गर्ने अभियानमा आश्रमको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले कोही पनि नागरिक बेसहारा भएर बस्न नपरोस् भन्ने सरकारको चाहना हो भने। उनले आफू गण्डकी प्रदेशको मुख्यमन्त्री रहँदा नै सो प्रदेशलाई सडक आश्रित मानव मुक्त प्रदेश घोषणा गरेको स्मरण गर्दै यसै वर्षभित्र लमजुङमा निर्माणाधीन आश्रमको भवन सम्पन्न गरी अन्य क्षेत्रमा जस्तै लमजुङ पनि मानव सेवामा अग्रणी रहेको पुष्टि गर्न सबैसँग मन्त्री गुरुङले आग्रह गरे। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले नेपाल बालबालिकाको क्षेत्रमा आवश्यक लगानी गर्न नसकेको बताएका छन्। सरकारले बालबालिका सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको तर अझै आवश्यक लगानी भने गर्न नसकेको उनले बताए। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उनले बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बालबालिकाको क्षेत्रका विभिन्न सवालहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारले लिएको नीतिअनुसार बजेट व्यवस्थापन गरिएको बताए। उनले बालबालिकाको सुरक्षाका लागि थप लगानी गर्न आवश्यक रहेको उल्लेख गरे। बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको उनले बताएका छन्। उनले बालबालिका संरक्षणका सवालमा नयाँ प्रकारका समस्या र चुनौतीको सामना गरिरहेको तथा बालबालिकाप्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको बताएका छन्। नेपालमा उत्पादन गरिएको तरकारी शनिबारबाट कतारमा निर्यात गर्न सुरु गरिएको छ। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्ट नेपाल अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा शनिबार काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित करिब 2000 किलो तरकारी कतार पठाइएको दक्षिणकालीका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिए। उनले भने त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई तरकारी हस्तान्तरण गरेका छौँ। यसै गरी कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले नेपालबाट कतारका लागि तरकारी निर्यात हुनु निकै खुसीको कुरा भएको बताए।
ग्रामीण विकासका लागि चाइना फाउन्डेसनको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकालीमा तरकारी खेती गरिएको थियो। त्यहाँका किसानले उत्पादन गरेका तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानलाई प्रोत्साहन हुने विश्वास लिएको छ। तरकारी उत्पादनका लागि ग्रामीण विकासका लागि चाइना फाउन्डेसनले किसानलाई विशेष तालिमका साथै आवश्यक कृषि सामग्री समेत उपलब्ध गराएको थियो। कतारमा नेपाली ताजा तरकारी निर्यात समारोहमा चीनको प्राविधिक तथा आर्थिक सहयोगमा नेपालको कृषि विकासमा महत्त्वपूर्ण पहल भएको बताइएको छ। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टको कृषि प्रवर्धन कार्यक्रमद्वारा समर्थित किसानले खेती गरेका विभिन्न बाली समावेश भएको जनाइएको छ। शनिबार कतार पठाइएका तरकारीमा रातो चेरी, मिर्च खुर्सानी अर्थात् अकबरी खुर्सानी, फ्ल्याट बिन्स र करेला लगायत रहेका छन्। दक्षिणकाली नगरपालिकाका स्थानीय किसानले खेती गरेका उत्पादनले ताजापन र गुणस्तर सुनिश्चित गर्दै कतारको बजारमा मनपर्ने नेपालका लागि कतारी राजदूत अन्सारीले बताए। चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्ट सिएफआरडी नेपालको कार्यालय चीनबाट सफल ग्रामीण विकास अभ्यासलाई नेपाली समुदायमा हस्तान्तरण गर्न अग्रपङ्क्तिमा रहेको छ। नेपाली समुदायभित्र जीवनस्तर उकास्ने मुख्य लक्ष्यका साथ सिएफआरडीले सुरुमा प्लम्बिङ र इलेक्ट्रिसियनको व्यावसायिक तालिम मार्फत सिप विकासमा ध्यान केन्द्रित गरेको जनाइएको थियो। यसै गरी 2023 उक्त फाउन्डेसनले काठमाडौँ जिल्लाको ताराकेश्वर नगरपालिकामा बेमौसमी तरकारी उत्पादनमा विशेष तालिम प्रदान गरेर दिगो विकासलाई प्रवर्धन गर्न सहयोग गरेको कार्यक्रममा जानकारी दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले एक महिलाले दिएको बहुविवाहको जाहेरी लिन अस्वीकार गरी जबरजस्ती मिलाएर पठाएको छ। एचआईभी संक्रमित पुरुष आफ्नो श्रीमती छोडेर अर्को महिलासँग सँगै बस्न थालेको प्रमाण सहित बहुविवाहको उजुरी लिएर प्रहरी कार्यालय गएकी महिलालाई चितवन प्रहरीले शुक्रबार जबरजस्ती मिलापत्र गराएको हो। भरतपुर महानगरपालिकाभित्र घर भएकी 32 वर्षकी महिला पनि एचआईभी संक्रमित नै हुन्। उनीहरू दम्पतिलाई नै 1.5 वर्ष अघि एचआईभी संक्रमण पुष्टि भएको थियो। विदेश जाने क्रममा मेडिकल फेल भएको श्रीमानले बताएपछि उनीहरू दुवैले काठमाडौँ स्थित टेको अस्पतालमा जाँच गराएका थिए। विदेश जाने क्रममा मेडिकल फेल भएको श्रीमानले बताएपछि उनीहरू दुवैले काठमाडौँ स्थित टेको अस्पतालमा जाँच गराएका थिए। सोही क्रममा आफ्नो 42 वर्षका श्रीमान र महिलालाई समेत एचआईभी संक्रमण पुष्टि भएको रिपोर्ट आएको थियो। उनीहरू दुवैजनाले चितवनबाट औषधि खाँदा अरूलाई थाहा हुन सक्ने जोखिम हुने र समाजबाट तिरस्कृत हुने डरले काठमाडौँबाट नै 3-3 महिनामा एआरबी औषधि ल्याएर सेवन गर्दै आएका थिए। तर श्रीमानले अरू महिलासँग सम्पर्क गरेको थाहा भएपछि पटक पटक सम्झाउँदा पनि नलागेपछि न्यायको लागि प्रहरीमा पुगेको उनले पत्रकारसँग बताइन्। गत साउन 28 गते श्रीमान अरू महिलासँग सम्पर्क गरेर घर आउन छोडेकोले श्रीमानलाई ती महिलासँग छुटाइदिन अनुरोध गर्दै जाहेरी लिएर महिला जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन्। तर जिल्ला प्रहरी कार्यालय चितवनमा छलफलको क्रममा श्रीमान अर्की महिलासँग सम्बन्धमा रहेको प्रमाण लिएर आउन महिलालाई उल्टै प्रहरीले अराएको थियो। महिलाले प्रहरीको निर्देशनपछि भरतपुरमै डेरा गरी आफू श्रीमान श्रीमती भनेर बस्दै आएका श्रीमान र ती महिलाको कोठामै पुगेर भिडियोसहित उनीहरूले बहुविवाह गरेको जानकारी दिएकी थिइन्। शुक्रबार प्रमाण लिएर गएकी उनलाई एचआईभी संक्रमितलाई राख्ने ठाउँ नभएकोले मिलेर घर फर्किनुको विकल्प नभएको भन्दै प्रहरीले उल्टै मिल्न दबाब दिएको बताइन्। पत्रकारसँग कुरा गर्दै महिलाले भनिन्, श्रीमान मेरो नभएपछि सम्बन्ध विच्छेद गर्छु, बहुविवाहमा उजुरी दिन्छु भनेर आएको थिएँ, तर प्रहरीले एचआईभी संक्रमण भएको कारण उसलाई थुन्ने ठाउँ नै नभएकोले मिलेर जानुको विकल्प नभएको भन्दै मिल्न दबाब दिए। उनका अनुसार प्रहरीले बहुविवाहको मुद्दामा 25 दिनपछि पनि छोड्ने नै हो, अहिले छोडे पनि छोड्ने नै हो, तपाईँको मुद्दामा उसलाई थुन्न मिल्दैन, मिलेर जानुस् भनेका थिए। प्रहरीको दबावपछि अर्की महिलासँग सम्बन्धमा नरहने कागज शुक्रबार गरेका छन्। पुरुष एचआईभी संक्रमित भए पनि सम्बन्धमा रहेकी ती महिला भने एचआईभी संक्रमण नभएकी हुन्। उनीहरू दुवै निर्माण क्षेत्रमा काम गर्दै आएका छन्। महिलाले पुरुषसँगको सम्पर्कमा आएपछि 2 महिनाको गर्भपतन गराएको प्रहरीको छलफलमा नै स्वीकार गरे। अधिकार कर्मी सावित्री पौडेलले ती महिलालाई उद्धृत गर्दै जानकारी दिएअनुसार ती महिलाको पनि एचआईभी परीक्षण गर्दा झ्याली समय भएकोले संक्रमण नदेखिएको तर एचआईभी संक्रमण 6 महिनापछि पुनः जाँचमा देखिन सक्ने चेतावनी डाक्टरले दिएको बताएका छन्। 32 र 42 वर्षका दम्पतिका 2 सन्तान छन्। 5 वर्षको कान्छो छोरा जन्मिँदासम्म दुवैजनामा एचआईभी संक्रमण थिएन, तर विदेश जाने आउने क्रममा अन्य केटीहरूसँग पनि आफ्नो श्रीमानको सम्पर्क रहेको र सोही कारणले श्रीमानलाई संक्रमण भएको समेत दावी गरेको छ। सोही कारणले श्रीमानलाई भएको संक्रमण आफूमा समेत सरेको दावी श्रीमतीको छ। 2065 सालमा आफैले रोजेर दुवैले विवाह गरेका थिए।
अहिले श्रीमानको बानी बिग्रिएकोले उसलाई सुधार्न प्रहरीमा जाहेरी दिन आएको र आफ्नो जाहेरी दर्ता नभएपछि उनले रुँदै गुनासो गरिन्। एचआईभी भएपछि त राज्यले न्याय पनि दिन नमिल्ने रहेछ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमाल चितवन प्रहरीमा स्वास्थ्य प्रोटोकल अपनाएर थुनामा राख्न एचआईभी संक्रमितको लागि छुट्टै हिरासत कक्ष नरहेको स्वीकार गर्छन्। तर उनले बहुविवाह अपराध भएकोले मुद्दा चलाउनै नसकिने भन्ने नभएको दावी गरे। हामीसँग पक्राउ परेका महिला र पुरुषलाई राख्ने बाहेक अरू हिरासत छैन उनले भने। तर एचआईभी भएका नै भए पनि अपराधमा मुद्दा चलाउनै नसकिने भन्ने होइन, ती बहिनीको आर्थिक अवस्था अलिक कमजोर पनि भएकाले मिलेर गएका हुन्। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 19 घाइते भएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका एक बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 बेगबहादुर विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुननिर्माणका क्रममा 81 घर भत्किँदा काम गरिरहेका घरधनी विकसहित अन्य 11 मजदुर घाइते भएका थिए। विकको उपचारका क्रममा बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिए। उनका अनुसार घाइते हुनेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 9 26 शङ्कर पन्थी, काठमाडौँ महानगरपालिका 10 24 सुगान्त पौडेल, बागलुङको ढोरपाटन 4 खड्गो प्रसाद विक, सोही ठाउँका 20 इन्द्र रसाइली, 40 कोपिला छन्त्याल, 50 शुभ बुढामगर, ढोरपाटन 40 देवी सराबिक, सोही ठाउँकी 30 थम कुमारी बिक, तमानखोला गाउँपालिका 1 38 खममाया घरते, 35 टेकबहादुर बिक र 51 टेकमाया रसाइली छन्। घरले पुरिएका सबैको उद्धार गरी सो स्वास्थ्य केन्द्रमा लगिएको प्रहरी निरीक्षक पौडेलले जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेनबीच 206 युद्धबन्दीको आदान प्रदान गरिएको छ। सम्झौता अनुसार दुवै तर्फका बराबर संख्या गरी कुल 206 बन्धक सैनिकको शनिबार आदान प्रदान गरिएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार गत अगस्त 6 कुर्स क्षेत्रमा युक्रेन गरेको आक्रमणका क्रममा बन्दी बनाइएका रुसी सैनिक र रुसले युक्रेनका विभिन्न स्थानबाट नियन्त्रणमा लिएका युक्रेनी सैनिक आदान प्रदान गरिएको हो। युक्रेनी पक्षबाट यसबारे तत्काल कुनै प्रतिक्रिया आइसकेको छैन। रुसी रक्षा मन्त्रालयले भनेको छ, वार्तापछि 103 रुसी सैनिकलाई युक्रेनले र त्यसको बदलामा युक्रेनी सेनाका 103 युद्धबन्दीलाई सुपुर्दगी गरिएको छ। अहिले सबै रुसी सैनिक बेलारसको भूमिमा छन्, जहाँ उनीहरूलाई आवश्यक मनोवैज्ञानिक र चिकित्सा सहायता प्रदान गर्नुका साथै उनीहरूका आफन्तसँग सम्पर्क गर्ने अवसर प्रदान गरिएको मन्त्रालयले बताएको छ। जारी शत्रुताको बावजुद रुस र युक्रेनले संयुक्त अरब इमिरेट्स, साउदी अरब वा टर्कीको मध्यस्थतामा 2.5 वर्षको द्वन्द्वको दौरानमा 100 कैदी साटासाट गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र डीआर कङ्गोको सैन्य अदालतले राष्ट्रपतिलाई सत्ताच्युत गर्न प्रयास गरेको आरोपमा 37 मृत्युदण्डको सजाय सुनाएको छ। 37 3 अमेरिकी, 1 बेलायती, 1 बेल्जियन र 1 क्यानाडेली नागरिक रहेको बीबीसीले जनाएको छ। उनीहरूमाथि गएको मे महिनामा राष्ट्रपति निवासमा भएको आक्रमणको नेतृत्व गरेको आरोप लगाइएको छ। 51 विरुद्ध सैन्य अदालतमा मुद्दा चलाइएकोमा 14 निर्दोष ठहर भएका छन्। फैसला सुनाएको अदालतले बेलायती नागरिक युसुफ इजाङ्गीले कुको प्रयासमा संलग्न हुनका लागि मानिस जुटाएको उल्लेख गरेको छ। दोषी ठहर भएकासँग पुनरावेदनका लागि 5 समय छ। गएको मे 19 बिहानै राजधानी कन्सासमा भएको एउटा कु प्रयासलाई सुरक्षा फौजले निस्तेज पारिदिएको त्यहाँको सेनाले जनाएको थियो। डीआर कङ्गोमा 2 मृत्युदण्ड कार्यान्वयन गरिएको छैन। मृत्युदण्डको सजाय पाउनेले आजीवन कारावास बिहोर्ने गरेका छन्। अथाह खनिज र विशाल जनसङ्ख्या भएको देश डीआर कङ्गोमा द्वन्द्व, भ्रष्टाचार र सुशासनको अभावमा धेरै मानिसले कठिन जीवन बिताइरहेका छन्। धेरैजसो प्राकृतिक स्रोत हिंसाग्रस्त क्षेत्रमा रहेका छन्। टाइफुन यागी आँधीपछि म्यानमारमा ठूलो बाढी आएको छ। बाढीमा परे कम्तीमा 33 ज्यान गुमाएका छन्। 2,30,000 भन्दा धेरै मानिस आफ्नो घर छोड्न बाध्य भएको त्यहाँका अधिकारीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानमारको सैन्य सरकारले प्रभाव कम गर्न विदेशी सहायताको लागि अनुरोध गरेको छ। राजधानी नेपिडाब सबैभन्दा बढी प्रभावित क्षेत्रमा परेको छ। घरबार विहीन भएका पीडितका लागि केही अस्थायी राहत शिविर स्थापना गरिएको छ। यस वर्षको एसियाकै सबैभन्दा शक्तिशाली आँधी यागीले भियतनाम, चीनको हाइनान टापु र फिलिपिन्समा प्रभाव पारेको छ। तर भियतनाममा यसको प्रभाव कम हुन थालेको छ। यागीकै कारण प्रभावित देशमा ज्यान गुमाउनेको संख्या भने 300 नागेको छ। भियतनाममा 200 धेरैले ज्यान गुमाएका छन्। बिजुलीको टावर, भवन, सडक, पुल र घरहरूमा क्षति भएको छ। अब पालो खेल खबरको।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालबाट नियमित 5 वर्ष क्रिकेट खेल्ने खेलाडीले काठमाडौँ बाहिर घर बनाउन सक्ने बताएका छन्। शनिबार नेपाल प्रिमियर लिग एनपिएलको मार्की प्लेयरको लक्की ड्र कार्यक्रममा उनले नेपाली क्रिकेटरको आर्थिक स्थिति मजबुत हुँदै जाने बताएका हुन्। हाम्रो आमदानीको स्रोत र टिम स्वामित्वको मूल्य बढ्दा पहिलो प्राथमिकता खेलाडी नै हुन्। क्यानले सेन्ट्रल कन्ट्र्याक्ट सिस्टम गरेको छ, लिग एनपिएल आयोजना गर्दैछ। कुनै खेलाडी अबको 4-5 वर्षसम्म देशको लागि नियमित खेल्छन् भने काठमाडौँ बाहिर घर बनाउन सक्ने अवस्थामा पुग्छन्। उनले भने नेपाली खेलाडीलाई खेलको नियमित अवसर दिनका लागि नेपाल प्रिमियर लिग आयोजना गरेको पारसले बताए। नेपालले 2 विश्वकप T20 2014 र 2024 खेलिसक्यो। महिला टिमले एसिया कप खेलिसकेको छ। नेपाली क्रिकेटमा देखिएको क्रेजलाई समेट्दै आफैमा सक्षम बनेर एउटा राम्रो प्रतियोगिता आयोजना गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीलाई एउटा अवसर दिने सोच छ, पारसले भनेका छन्। खड्काले नेपाली क्रिकेटप्रतिको क्रेजलाई समेट्दै नेपाली क्रिकेटरलाई राम्रो प्लेटफर्म प्रदान गर्न नेपाल प्रिमियर लिग एनपिएल आयोजना गरिएको बताएका छन्। उनले एनपिएल आयोजना गर्नुको पछाडि नेपाली क्रिकेटरलाई राम्रो मञ्च दिने उद्देश्य रहेको बताए। उनले एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टोलीलाई जिल्लाहरूसँग पनि जोड्ने उल्लेख गरे। समर्थकको साथ र समर्थनसँगै नेपाली क्रिकेटलाई अझ माथि उठाउन क्यान पनि पारदर्शी ढङ्गले काम गरिरहेको उनको विश्वास छ। नेपाल प्रिमियर लिग एनपिएलका मार्की प्लेयर छनौट भएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच लिगमा सहभागी 8 टिमले मार्की प्लेयर छनौट गरेका हुन्। लक्की ड्र मार्फत भएको छनौटमा टिम काठमाडौँमा करण केसी, टिम पोखरामा कुशल भुर्तेल, टिम चितवनमा कुशल मल्ल परेका छन्। यस्तै टिम विराटनगरमा सन्दीप लामिछाने, टिम लुम्बिनीमा रोहित पौडेल, टिम जनकपुरमा आसिफ शेख, टिम कर्णालीमा सोमपाल कामी र टिम सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी चयन भएका छन्। एउटा मार्की खेलाडीले 3 वर्ष खेल्नुपर्ने हुन्छ। मार्की खेलाडीलाई राख्न पाउने र रिलिज गर्ने अधिकार फ्रेन्चाइज टिमको हुनेछ र यसका लागि उसले क्यानसँग समन्वय गर्नुपर्ने बताइएको छ। कोशी प्रदेशले सङ्कटा क्लबसँग गोलरहित बराबरी खेलेको छ। एन्फा महिला लिग अन्तर्गत शनिबार दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले गोल गर्न सकेनन्। खेलको 24 मिनटमा कोसेकी समीक्षा मगरले पेनाल्टी बक्स अनमार्क रहेको अवस्थामा फितलो प्रहार गरिन्, जुन गोलकिपर तेनिन सेनले सहजै नियन्त्रण गरिन्। अग्रपङ्क्तिमा कोसेका पूर्णिमा र समीक्षाले तालमेल मिलाउन नसक्दा गोलका केही अवसर गुमाएका थिए। 30 मिनटमा सिमरन राईको क्रसमा ममता राउतले गरेको प्रहार गोलकिपर सेनले बचाएपछि कोशीले पहिलो हाफमा दबाव बनाएर पनि गोल गर्न सकेन। 36 मिनटमा जेनिफर ओवेको प्रहार बाहिरिँदा सङ्कटाले अवसर गुमायो। पहिलो हाफमा केही अवसर सिर्जना गरेको भए पनि गोल गर्न सकेन। ममता पुनले दिएको पासमा जेनिफरको प्रहार फेरि पनि फ्रेममा पर्न सकेन। दोस्रो हाफमा पनि दुवै टिमले प्रभावशाली प्रदर्शन गर्न नसक्दा खेल बराबरीमा रोकिएको हो। बराबरीसँगै कोशीले 5 खेलबाट 10 अङ्क जोडेको छ। त्रिभुवन आर्मी क्लबको पनि समान 10 अङ्क छ। कोशीले 3 खेलमा जित हात पारेको छ भने 1 हार र 1 बराबरी खेलेको छ। यस्तै सङ्कटाले 5 खेलबाट 5 अङ्क नै जोडेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मधुमेहका 11 लक्षण र ध्यान दिनुपर्ने कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बदलिँदो जीवनशैली र खानपानमा आएको अस्वस्थ परिवर्तनका कारण नेपालमा मधुमेहका बिरामी ह्वात्तै बढिरहेका छन्। मधुमेह भनेको शरीरमा सुगरको मात्रा बढी हुने रोग हो। नेपाली समाजमा यसलाई चिनी रोग भनेर चिनिन्छ। मानव शरीरमा चिनीको आवश्यकता हुन्छ। शरीरमा चिनी नहुने हो भने मानिस बाँच्न सक्दैन। तर जब शरीरमा चिनीको मात्रा बढ्छ त्यसले भने असर देखाउन थाल्छ। चिनीको मात्रा बढी भयो भने शरीरमा यसले विभिन्न अङ्गलाई असर गर्न थाल्छ। शरीरमा भएको चिनीको मात्रा जसलाई ग्लुकोज भनिन्छ, मानिसले जुनसुकै खाना खाइसकेपछि शरीरमा ग्लुकोजको रूपमा प्रवेश गर्छ र त्यसबाट कोष सञ्चालन गर्ने शक्ति आउँछ। चिनीबाट कार्बोहाइड्रेट र इनर्जी पाइन्छ। त्यसलाई प्रयोग गराउने भनेको इन्सुलिनले हो। त्यो भनेको हाम्रो पेटको भागमा रहेको प्यान्क्रियास ग्रन्थिले उत्पादन गर्ने हर्मोन हो। इन्सुलिनको काम भनेको शरीरमा बनेको ग्लुकोजलाई शरीरका विभिन्न कोषहरूमा लगेर प्रयोगमा ल्याउने हो। जब शरीरमा इन्सुलिन बन्दै बनेन भने त्यसलाई टाइप 1 मधुमेह भनिन्छ। प्रकार 1 इन्सुलिनको मात्रा 0 हुन्छ। बाँच्नको लागि इन्सुलिन नै चाहिन्छ। यो समस्या बच्चामा बढी देखिन्छ। शरीरमा इन्सुलिन छ तर पर्याप्त मात्रामा उत्पादन गरेन अथवा शरीरले भएको इन्सुलिनलाई राम्रैसँग प्रयोगमा ल्याउन सकेन भने त्यो टाइप 2 मधुमेह हो। यो समस्या विगतमा 50 वर्ष माथिकालाई देखिन्थ्यो तर पछिल्लो समय अस्वस्थ जीवनशैलीका कारण 30 वर्ष र त्योभन्दा कम उमेरमा पनि देखिन थालेको छ। युवा उमेरमा मधुमेह देखिने क्रम बढ्नुको प्रमुख कारण अव्यवस्थित जीवनशैली हो। खेलकुदमा व्यस्त हुनुपर्ने बेलामा मोबाइलमा व्यस्त हुँदा बालबालिकामा पनि यो प्रकारको मधुमेह बढ्दै गएको छ।
अर्को भनेको गर्भवती अवस्थामा पनि मधुमेह हुन्छ। गर्भवती हुनुभन्दा पहिला मधुमेह नभएको र गर्भवती भएको 24 हप्तादेखि 28 हप्ताको बीचमा रगत परीक्षण गर्दा मधुमेह देखियो भने त्यसलाई गर्भवती अवस्थामा देखिने मधुमेह भनिन्छ। चिकित्सकीय भाषामा यसलाई जेस्टेसनल मधुमेह भनिन्छ। गर्भवती समयमा मधुमेह भएको खण्डमा आमा शिशु दुवैमा समस्या आउँछ। शिशु जन्मेपछि पनि भविष्यमा आमा र शिशु दुवैलाई मधुमेह हुने सम्भावना हुन्छ। डेलिभरीपछि यो समस्या हराउँछ, तर बेलैमा नियन्त्रण गरिएन भने पछि त्यो प्रकार दुईको मधुमेहमा परिवर्तन हुनसक्छ। डेलिभरीपछि मेरो सुगर हरायो भनेर ढुक्क बस्नु हुँदैन। अस्वस्थ जीवनशैली तथा खानपानमा ध्यान दिनुपर्छ। संसारमा प्रत्येक 6 जना महिलामध्ये 1 जनालाई यो भएको पाइएको छ। सामान्यतया खाली पेटमा ग्लुकोजको मात्रा 120 भन्दा कम र खाना खाएपछि 180 भन्दा कम भएको मधुमेहलाई सामान्य मानिन्छ। टाइप 1 मधुमेह छ भने त्यसको उपचार विधि इन्सुलिन हो। टाइप 2 मधुमेहमा पनि 2-3 वटा औषधि चलाउँदा मधुमेह अनकन्ट्रोल भएको अवस्थामा सक्दो छिटो इन्सुलिन प्रयोग गर्नुपर्छ। नेपालमा मधुमेहका बिरामी कति छन् भन्ने तथ्याङ्क छैन, तर एउटा अन्तर्राष्ट्रिय डायबिटिज फेडरेसनले हरेक वर्ष तथ्याङ्क निकाल्दा सन् 2017 र 2018मा हाम्रो 4% जनसङ्ख्यामा मधुमेह देखाएको छ। सन् 2016मा 3.3% मात्रै थियो, अहिले आएर लगभग वर्षमा 1% नै बढेको देखिन्छ। यो तथ्याङ्कले पनि बढ्ने क्रम धेरै भएको देखाउँछ। हामीले आफ्नो अभ्यासमा पनि पहिलाको भन्दा अहिले धेरै नै अन्तर पाइरहेका छौँ। हरेक दिन हरेक वर्ष मधुमेह बिरामीको सङ्ख्या एकदमै बढ्दो छ। लक्षणहरू: थकाइ लाग्ने, आलस्य हुने, जागर नसल्ने, पिसाब लाग्ने, मुख सुक्खा हुने, खाना बढी रुचि हुने, खुट्टा पोल्ने, खुट्टा झमझमाउने, आँखा धमिलो हुने, कुनै पनि घाउ निको हुन गाह्रो हुने, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने आदि। मुख सुक्यो, राति सुतेको बेलामा धेरै पानी तिर्खा लाग्यो, धेरै भोक लाग्यो, धेरै पिसाब लाग्यो भने मधुमेह हुनसक्छ भन्ने कुरा धेरैलाई थाहा छ। तर आधा जनसङ्ख्यालाई मधुमेह भनेको के हो भन्ने कुरा नै थाहा छैन। पिसाब धेरै लाग्नु, पानी तिर्खा धेरै लाग्नु र ज्यादा भोक लाग्नु यी 3 वटा प्रमुख लक्षण हुन्, जसलाई अङ्ग्रेजीमा 3P भनिन्छ। मधुमेह लागेको व्यक्ति छोटो समयमा धेरै दुब्लाउँछ, तर हामीले जे भन्यो त्यही कुरामा बिरामी नआउन पनि सक्छ। नेपालको अवस्थाको कुरा गर्ने हो भने पहाडी क्षेत्रका नागरिक आउन जान एकदमै गाह्रो हुने अवस्था छ। सहरमा भएका बिरामीहरू केही न केही लक्षण लिएर अस्पताल आउनुहुन्छ। सुरुमै आँखाको ज्योति जानु, मृगौला खराब हुनु, खुट्टाको नसा सुकिसकेको र खुट्टामा घाउ भएको अवस्थामा बल्ल अस्पताल आउने बिरामी पनि छन्। त्यसैले मधुमेहको लक्षण यो नै हुन्छ भन्ने चाहिँ हुँदैन। तर सबैभन्दा ठुलो कुरा, यसमा आफ्नो परिवारमा कसैलाई मधुमेह भएको छ भने अन्य सदस्यले मलाई पनि यो रोग लाग्न सक्छ है भन्ने जानकारी हुनु पर्यो। लाग्नै पर्छ भन्ने कुरा पनि होइन, 2-3 जनामा 1 जनामा लाग्न सक्छ। कसैको परिवारमा मधुमेहको बिरामी छ भने आफू पनि सचेत हुनु, समय समयमा स्वास्थ्य परीक्षण गर्नु नै उत्तम उपाय हो। 40-45 वर्ष लागेपछि मधुमेहको परीक्षण गर्नैपर्छ, अथवा जो मोटो छ, उचाइअनुसारको तौल धेरै भयो, बिएमआई 30 भन्दा पनि धेरै भयो, परिवारमा कसैलाई मधुमेह छ, ब्लड प्रेसर, कोलेस्ट्रोल छ भने त्यस्ता व्यक्तिले 30-35 वर्षको उमेरमा पनि मधुमेहको परीक्षण गर्नुपर्छ। ध्यान दिनुपर्ने कुराहरू: मधुमेह लागेको बिरामीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नियमअनुसार खानपान, सुत्ने हिँड्ने गर्नु पर्यो। मानसिक तनाव एकदमै कम गर्नुपर्छ। तपाईँ निदाएर मात्रै हुँदैन, सुत्नु नै पर्छ। निदाएको छ तर धेरै तनाव लिएर सुत्नु भयो भने अरू हर्मोनको कारणले गर्दा सुगर बिहान उठ्दा हाई हुनसक्छ। समय मिल्छ भने आफ्नो परिवारसँग रमाइलो गर्ने, घुम्न जाने, गीत सुन्ने, नाच्ने गर्ने हो भने शरीरको लागि व्यायाम पनि भयो र मानसिक तनाव पनि कम हुन्छ। दोस्रो कुरा, चिकित्सकले दिएको औषधि तोकिएको समयमा नियमित खानुपर्छ। 2 पटक खाने औषधि छ, 1 पटक मात्रै खानु भयो भने काम गर्दैन। मधुमेहको औषधि धेरै छन्, कोही खाना अगाडि, केही खाना पछाडि खानेछ भने, केही औषधि खानाको पहिलो गाँसमै त केही खानाको बिचमा खानुपर्ने हुन्छ। चिकित्सकले मात्रै लेखेर भएन, बिरामीले पनि राम्रोसँग आफ्नो औषधिको बारेमा बुझ्नु पर्यो। बिरामीले कुन औषधि कतिखेर र कसरी खाने भन्ने बारेमा लेखेर राख्नु पर्यो। चिकित्सकसँग खासै नबुझ्ने अनि औषधि लिएर घर गएपछि औषधि कसरी खाने भन्ने बारेमा पनि अन्यल हुने गरेका छन्। अनि आफ्नै गाउँमा गएर अन्य मधुमेह रोगीहरूलाई सोध्छन्, मैले त खानापछि खाएको छु भन्ने जवाब खाना अघि खानुपर्ने औषधिमा खाइयो भने त्यो औषधिले राम्रो काम गर्दैन। सबै औषधिको फरक फरक बाटो हुन्छ। एउटा बाटोमा जाने औषधि अर्को बाटोमा गयो भने काम लाग्दैन। मधुमेहको औषधि मोटो क्यान्सरको लागि काम गरिरहेको हुन्छ भने कतिपय औषधिले मोटोपन घटाइरहेको हुन्छ। त्यसैले औषधि रोक्नुभन्दा पनि सानो डोजमा औषधि निरन्तर खाइरहेको राम्रो हो। एकैपटक औषधि बन्द गर्नको लागि बिरामी चिकित्सकको सम्पर्कमा हुनु पर्यो। हरेक महिना स्वास्थ्य परीक्षणमा आउँछु भन्नु पर्यो। साथै मधुमेहका मानसिक तनाव नलिने, समयमा उठ्ने, समयमा औषधि र खानेकुरा खाने, आफ्नो काम गर्ने हो र होल डेको प्लान बिरामीले बनाउनुपर्छ।
मधुमेह भएको बिरामीले एकैपटक धेरै खाने होइन, थोरै थोरै धेरै पटक खाने बानी बसाल्नुपर्छ। दिनमा छ पटक खान सुझाव छ। मधुमेह भन्दैमा बिरामीले दौडधुप नै गर्नुपर्छ, नखाई बस्नुपर्छ भन्ने होइन। बिरामीले अरूले जसरी नै खाने हो, अरूले सबै कुरा खाएको छ, मधुमेहका बिरामीले पनि खानुपर्छ, तर अरूले जसरी खानु चाहिँ भएन। तर जुन दिन अलि धेरै अथवा एक्स्ट्रा क्यालोरी खाइन्छ त्यो दिन बिरामी एक्स्ट्रा हिँड्नुपर्छ। उपचारको क्रममा औषधि मात्रै सबैभन्दा ठुलो कुरा होइन। बिरामीले हिँड्ने डुल्ने बसिराख्ने काम नगर्ने, 90 मिनट बस्नु भएको छ भने 15 मिनट हिँड्ने, दैनिक हिँड्नुपर्छ भन्ने पनि होइन। दिनमा 45 मिनट हप्तामा 3 दिन हिँड्नु भयो भने पनि मधुमेह औषधिको साथसाथै कम पनि भएर जान्छ। खानामा कार्बोहाइड्रेट प्रोटिन फ्याट पनि चाहिन्छ। हामीले कम गर्ने हो भने कार्बोहाइड्रेटको मात्रा हो, चामल रोटी अर्थात् अन्नहरू कम गर्नुपर्छ। तर बिरामीलाई यो पनि नखा त्यो पनि नखा भनेर मानसिक तनाव दिनु हुँदैन। कुनै पनि भोजमा जाँदा खानै पाएन भने मानसिक तनाव हुन्छ, खाने तर धेरै खानु भएन, जस्तै जेरी स्वारी लड्डु एकैपटक खानु भएन। मधुमेहको उपचार भनेको सबैभन्दा पहिलो कुरा मानसिक तनाव कम, खानपानमा ध्यान दिने अनि मात्र बल्ल औषधिमा आउने हो। नेपालीहरूमा मधुमेह अहिले युवा उमेरमा पनि देखा पर्न थालेको छ। विशेष गरी विदेशबाट फर्केर आउने धेरैलाई देखा पर्न थालेको छ। विदेश जानुभन्दा पहिला स्वास्थ्य अवस्था राम्रो भए पनि पछि समस्या आउने र विदेशबाट आउनेहरूमा जोखिम पनि धेरै छ। विदेशबाट आउनेमा मृगौला फेल भएको, आँखा नसा र मुटुमा पनि समस्या भएका व्यक्तिहरू पनि धेरै छन्। मधुमेह रोग लागेका बिरामीमा आँखा मुटु मृगौला खुट्टा र नसा यी 5 अङ्गमा बिस्तारै समस्या ल्याउँछ। त्यसकारण यो रोग लागिसकेपछि यो कुरामा विशेष ध्यान दिन जरुरी छ। टाइप 1 मधुमेहले यो रोग लागेको 5-10 वर्ष पछाडि यस्ता समस्या ल्याउन सक्छ भने टाइप 2 मधुमेहले पनि सुरुमा पनि यस्ता समस्याहरू लिएर आउँछन्। त्यसैले हामीले जोगाउनु पर्ने भनेकै आँखा मृगौला खुट्टा नसा र मुटु हो। यो कुरामा धेरैले ध्यान दिएका हुँदैनन्। अब चेतनाका कार्यक्रम विस्तार गर्दै यी कुरामा ख्याल गर्ने सन्देश फैलाउन जरुरी छ। मुख्यत हरेक मानिसले आफूलाई समस्या नभए पनि वर्षमा एकपटक शरीरको जाँच गराउनुपर्छ। जसलाई मधुमेह छ उनीहरूले HbA1c टेस्ट कम्तीमा 6 महिनामा एकचोटि गराउनुपर्छ र त्यसको लेभल 7%भन्दा मुनि राख्न सक्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मधुमेहका 11 लक्षण र ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।